हेलो गाइज, आज हामी 3x3 को थर्ड ट्युटोरियलमा आएको छौँ। हामीले 3x3 को दुईटा पार्ट कभर गरेका थियौँ, जसमा हामीले फर्स्ट लेयर र सेकेन्ड लेयर कसरी सल्भ गर्ने भन्ने बारेमा डिस्कस गरेका थियौँ। अब हामी क्युबको लास्ट लेयर र सबैभन्दा बढी डिफिकल्ट लेयर पनि भन्ने गरिन्छ। मान्छेहरू बढी जस्ता मान्छेहरू क्युबको लास्ट लेयर सल्भ गर्ने नै ट्युटोरियल खोजिरहेका हुन्छन्, त्यसैले मैले यसलाई अलगै पार्ट बनाउन ट्राई गरेको छु। फर्स्ट र सेकेन्ड लेयरको भिडियो हेर्नु भएको छैन, यदि आउन्न भने मेरो च्यानलमा गएर फर्स्ट र सेकेन्ड लेयरको भिडियो मैले हालेको छु, त्यो हेर्दा हुन्छ। अनि त्यसमा यदि क्युब कहिले चलाएको छैन, क्युब कहिले प्र्याक्टिस गरेको छैन, कहिले क्युब भर्खरै किनेको छ भने क्युबको बेसिक्सहरू जसरी क्युबको कलर स्किम भयो, क्युबको नोटेसन्सहरू भयो, त्यसको बारेमा पनि बुझ्नका लागि ट्युटोरियल 1 हेर्नुपर्ने एकदमै नेसेसरी छ। र ट्युटोरियल 2 र 1 मा यति चाहिँ जसरी एउटा यो क्युब छ, यति यसको फर्स्ट 2 लेयर सल्भ छ। 1 यो सेकेन्ड लेयर भयो, यो फर्स्ट लेयर भयो, यो थर्ड लेयर भयो। थर्ड लेयरको कसरी सल्भ गर्ने यो ट्युटोरियलमा त्यति मात्र हुनेछ। तलको चाहिँ अगाडिको भिडियोहरुमा छ। अब जसरी हामीसँग यहाँ 3टा क्युब छन् र 3टै क्युबमा अलग अलग कन्डिसन छ। अब हामीले लास्ट लेयर सल्भ गर्नुभन्दा अगाडि केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। फर्मुलाहरू म तपाईलाई स्टेप बाइ स्टेप भन्छु कस्तो फर्मुलाहरू छ, र स्क्रिनमा पनि तपाईलाई फर्मुला देखिनेछ। त्यतिर त्यो स्क्रिनको फर्मुला पनि हेर्दै आफ्नो क्युबमा एप्लाई गर्दै गर्नु होला। जसरी अब तपाईले सेकेन्ड लेयरसम्म सल्भ गर्नुभयो, तपाईको सर्टेन केसहरू आउनेछ। अब कुन केस आयो त्यही केस वाला फर्मुला लगाएर अगाडि बढ्नु होला। जसरी अहिले मैले 3वटा क्युबमा 3वटा डिफ्रेन्ट केस ल्याएको छु। फर्स्ट स्टेप भनेको हाम्रो क्रस बनाउनु पर्ने हुन्छ। क्रस भनेको कस्तो भनेपछि तपाईलाई म बनाएर देखाउँछु क्रस। जसरी क्रस भनेको यो क्रस हो। कस्तो यसलाई इग्नोर गर्नुपर्ने हुन्छ। यो कर्नरहरूलाई इग्नोर गर्ने, त व्हाइट होस् नहोस्, खालि हाम्रो यतातिर व्हाइट हुनु पर्यो। यो प्लस भन्दा पनि हुन्छ, यसरी हेर्दाखेरि क्रस भन्दा पनि हुन्छ। अब यसरी प्लस भन्ने हैन। अब त्यसपछि प्लस छ। प्लसमा अब हामीले के गर्नु पर्यो भनेपछि प्लस बनाउनु पर्यो। प्लस बनाउँदाखेरि कस्तो कस्तो केस आउँछ, जसरी यो 3टा केस छ। फर्स्ट केस भनेको हाम्रो लाइन केस छ। लाइन केसलाई कसरी चिन्ने भनेपछि यता व्हाइट यता व्हाइट यता व्हाइट हुन्छ। अब मैले के भनेको थिएँ, कर्नर्सलाई इग्नोर गर्ने, कर्नर्समा व्हाइट होस् नहोस् केही फरक पर्दैन, यसमा छ इग्नोर हान्ने। तर यसमा र यसमा व्हाइट हुनु भएन, खालि व्हाइट केमा हुनु पर्यो, एउटा लाइनमा मात्र हुनु पर्यो। अब यसलाई होल्डिङ पोजिसन के हुन्छ, आफ्नो होरिजन्टली राख्ने, यसरी राख्ने लाइनलाई लाइन केस भन्छ यसलाई। अनि फर्मुला के लाउने भने नि यहाँनिर लेखेर होला, तपाईलाई त्यही फर्मुला एप्लाई गर्नु। फर्मुला एप्लाई कसरी गर्ने भन्ने होला, त्यो मैले फर्स्ट ट्युटोरियलमा गरेको छु। ल एफ आर यु आर ड्यास यु ड्यास एफ ड्यास। अब हाम्रो गोल के थियो, प्लस बनाउने थियो। प्लस बन्यो होइन त्यो फर्मुला हालेर। अब यताको पनि व्हाइट आएछ, त्यसलाई इग्नोर हान्ने। व्हाइट आए नआए नि हाम्रो के हुनु पर्यो, प्लस भन्नु पर्यो। अब यता व्हाइट आएको छैन, चिन्ता लिनु पर्दैन। व्हाइट यता कर्नरमा नभए नि केही हुँदैन। अब यो लाइन आएको केस भयो। अब हाम्रो के छ भनेपछि अब हाम्रो यल केस छ। यल केस भन्नाले कसरी चिनिन्छ भनेपछि यल केस यस्तो हुन्छ। यो एल जस्तो छ नि, यहाँ व्हाइट छ, यहाँ व्हाइट छ, यहाँ व्हाइट छ। अब यो व्हाइटलाई इग्नोर हान्दा हुन्छ होइन, तर यहाँ र यहाँ व्हाइट छैन होइन। प्लसमा यतिमा व्हाइट छ। अब यसको होल्डिङ पोजिसन के हुन्छ, एउटा आफूतिर अनि एउटा राइटतिर। अनि त्यही फर्मुला युज गर्ने, एफ आर यु आर ड्यास यु ड्यास एफ ड्यास। अब के आयो, हाम्रो एउटा लाइन आयो नि, यिनीहरूलाई इग्नोर गर्ने। तर यता त आएको छैन, त्यसरी लाइन आयो। लाइनलाई कसरी समात्ने, अघिकै केस हो, होरिजन्टली समात्ने। अनि एफ आर यु आर ड्यास यु ड्यास एफ ड्यास। अब हाम्रो के भयो, प्लस बन्यो होइन, यसलाई इग्नोर हान्ने। प्लस बन्यो नि, प्लसमा सबै व्हाइट छ, त्यसरी यो केस पनि भयो। अब कुनै क्युबमा कसैको क्युबमा अहिले तपाईँहरूको क्युबमा प्लस नआएर, लाइन पनि नआएर, अनि यल पनि नआएर, खालि एउटा डट आइहाल्न सक्छ। यहाँ पनि व्हाइट छैन, यहाँ पनि व्हाइट छैन, यहाँ पनि छैन, यहाँ पनि छैन। अब यहाँ नहुनु पनि सक्छ, तर छ अहिले, त्यसलाई इग्नोर हान्ने होइन। प्लसमा कहीँ छैन व्हाइट, खालि सेन्टरमा मात्र छ। के गर्ने, यसलाई यसरी समात्ने, यसरी समात्ने, जहाँबाट पनि समात्दा हुन्छ। अब डट त जहाँबाट पनि डटै देखिन्छ नि त, यहाँबाट पनि डटै छ, यहाँबाट पनि डटै छ, जहाँबाट पनि समात्यो। जसरी यहाँबाट समातेँ मैले, त्यही फर्मुला लगाएँ, एफ आर यु आर ड्यास यु ड्यास एफ ड्यास। के भन्यो, हाम्रो यल केस आयो नि, यिनीहरूलाई इग्नोर गर्ने है। यल केस आयो, यल केसलाई कसरी समात्ने, यसरी समात्ने, एउटा आफूतिर एउटा यतातिर। एफ आर यु आर ड्यास यु ड्यास एफ ड्यास। लाइन केस आयो, लाइन केसलाई कसरी समात्ने, यसरी एफ
आर यु आर ड्यास यु ड्यास एफ ड्यास हाम्रो के भयो प्लस बन्यो। अब कुनै कुनै क्युबमा प्लस अलरेडी पनि बनेकै हुन्छ। प्लस अलरेडी बनेको छ भने हाम्रो फर्स्ट स्टेप गर्नै परेन। प्लस अलरेडी बनेको एकदमै कम आउँछ अनि डट पनि एकदमै कम आउँछ। सबैभन्दा बढी आउने भनेको यल केस हुन्छ। तर तपाईँले अब सबै प्र्याक्टिस गर्नु पर्यो। डट केसमा कतिचोटि फर्मुला लगाउनु पर्यो, 3 चोटि लगाउनु पर्यो। अनि यल केसमा कतिचोटि लगाउनु पर्यो, 2 चोटि लगाउनु पर्यो। अनि यदि लाइन छ भने 1 चोटि लगाउनु पर्यो। अनि डाइरेक्ट प्लसै बनेको छ भने कतिचोटि लगाउनु परेन, डाइरेक्ट अर्को स्टेपमा गयो। अब फर्स्ट स्टेप हाम्रो यति हो, कम्प्लिट भयो। अब हाम्रो सेकेन्ड स्टेप के छ भनेपछि हाम्रो क्रस बन्यो होइन फर्स्ट स्टेपमा। अब सेकेन्ड स्टेप के छ भने क्रस पछि हाम्रो यो क्रसको यो छ नि यो एलाइनमेन्टहरू मिलाउनु पर्ने हुन्छ। जसरी कलर के यो क्रसको जो एच पार्टहरू छ नि यो एच पिस हो नि त। हामीले फर्स्ट भिडियोमा सबै पिसहरूको बारेमा नि डिस्कस गरेका थियौँ। यो एच पिसको यो कलर मिलाउने हो। त्यसरी यो कलर मिलाएको छ नि यो कलर मिलाएको छ अनि यो कलर मिलाएको छ अनि त्यसपछि हाम्रो यो कलर चाहिँ मिलाएको छैन अनि यो कलर पनि मिलाएको छैन। जो कलर मिलाएको छैन नि त्यो कलरलाई मिलाउनु पर्यो कि। अब हामीले यो दुईवटा कलरलाई मिलाउनलाई के गर्नु पर्यो भने नि यो पिसलाई यता राख्नु पर्यो, यो पिसलाई यता राख्नु पर्यो। त्यसपछि हाम्रो सबै मिल्छ नि। अरू नबिगारेर हामीले यो पिसलाई यता गर्नु पर्यो। अब यो हाम्रो फर्स्ट केस भयो। अर्को केस के हुन्छ भने हाम्रो यो मिलेको हुन्छ अनि यो मिलेको हुन्छ, यो र यो मिलेको हुँदैन। मतलब यता दुईटालाई हामीले स्वाप गर्नुपर्ने छ। मतलब यसलाई यता यो दुईटा चाहिँ मिलेकै छ। अरूलाई नबिगारेर हामीले ओरेन्जवालालाई यता राख्नु पर्यो, यो रातोवालालाई यता राख्नु पर्यो। अब यो दुईटा केस मात्र छ। अब के हुन्छ भने यो दुईटाबाट जहिले नि एउटा केस आउँछ, यो दुईटा बाहेकको केस छैन। अब कहिले के हुन्छ भने चाहिँ हामीले यो क्रस सल्भ गरे होइन, यो यस्तो स्टेटमा नभएर यस्तो स्टेटमा हुन्छ। अब तपाईँलाई के लाग्ला भनेपछि यो पनि सल्भ छैन, यो पनि सल्भ छैन, यो पनि सल्भ छैन, यो पनि सल्भ छैन। मतलब यो मात्र सल्भ छ अहिले। यसमा त कुनै केस भएन। अहिले मैले भनेको दुईटा केसबाट कुनै केस भएन। यसलाई के गर्नुपर्छ भने एक दुईचोटि हामीले त्यसलाई मुभ गर्नुपर्छ कि हेर्नुपर्छ। जसरी यो पिसलाई एकचोटि मुभ गर्यो, कुनवाला केस आयो, यहाँ त कुनै पनि मिलाएको छैन। अझै एकचोटि मुभ गर्यो, कुनवाला केस आयो, यो मिलाएको छ, यो मिलाएको छैन, यो पनि मिलाएको छैन, यो पनि मिलाएको छैन। मतलब यो पनि कुनै केस आएन। एकचोटि अझै मुभ गर्नु पर्यो। यो केस यो मिलाएको छैन, यो पनि मिलाएको छैन अनि यो दुईटा मिलेछ। मतलब यसैलाई यसरी रोटेट गरी हामीले केस खोज्ने हो। त्यो दुईवटा एउटा केस खोज्नुपर्छ। त्यो दुईवटा एउटा केस नै आउँछ जहिले नि। अब अहिले यसरी रोटेट गर्दा हाम्रो कुन केस आयो, यो दुईटा मिलेको, यो दुईटा ठ्याक्कै रिभर्स यताउता भएको। अब यसमा पनि त्यही हो। यस्तो क्युब कहिले जस्तो पनि भए हुनसक्छ क्युब। यसमा पनि कुनै मिलेन होइन। यसलाई यसरी रोटेट गर्दै जानु पर्यो। कुन मिल्यो, यसमा कुन मिल्यो, यो र यो मिलेको अनि यो र यो नमिलेको। अब सल्भ कसरी गर्ने? अब केसहरू त बुझ्नुभयो, सल्भ कसरी गर्ने? अब सल्भ गर्नलाई यसमा पनि फर्मुला छ हाम्रो। फर्मुला यसमा के हो यहाँ स्क्रिनमा तपाईँको आउँछ होला। डिस्क्रिप्सनमा पनि म सबै फर्मुलाहरू लेख्ने छु, डिस्क्रिप्सनमा पनि चेक गर्नु होला। यदि फर्मुला सेभ गरेर राख्नु छ भने नोट बनाएर मोबाइलमा या कपीमा त्यो फर्मुलाहरू लेखेर क्युबसँग प्र्याक्टिस गर्दै गर्नु होला। अब दुईटा केस छ हाम्रो। दुईटा केसमा फर्स्ट केस यो भयो होइन। फर्स्ट केसमा के भयो हाम्रो यो र यो स्वाप गर्नुपर्ने छ, यो र यो मिलेकै छ। अब स्वाप गर्नलाई फर्मुला के हो, आर यु2 आर ड्यास यु ड्यास आर यु ड्यास आर ड्यास। के भयो हाम्रो? अब यो गरेर हाम्रो के भयो, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। तर हामीले क्युबलाई एक्चुअली रोटेट गरिदिने। यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो। अब रोटेट गर्दाखेरि अझै मिलेन भने अझै एकचोटि रोटेट गर्ने, एकचोटि अझै गर्ने, जबसम्म मिलेन तबसम्म गर्ने। तर मिल्छ। यो हामीले फर्मुला लगायो भने मिलिहाल्छ क्युब रोटेट गरेर है। अब हाम्रो सबै मिल्यो। यो दोस्रो स्टेप भयो हाम्रो कम्प्लिट। अब अर्को केसमा के छ? अर्को केसमा के छ भनेपछि यो केसमा गर्दाखेरि हाम्रो के हुन्थ्यो भनेपछि नमिलेको यता र यता राख्थ्यो कि, मिलेका यता राख्थ्यो, नमिलेको यता, एउटा आफ्नो राइटतिर एउटा आफूतिर। त्यसपछि त्यो फर्मुला लगाउने भइहाल्छ है। अब यो केसमा होल्डिङ पोजिसन के हुन्छ भनेपछि नमिलेको यता र यता, नमिलेको साइडमा अनि मिलेको चाहिँ यता र यता। अब यो मिलेको छ होइन अनि यो पनि मिलेको छ, मिलेको अगाडि पछाडि, नमिलेको यता र यता। अब त्यही फर्मुला लगाउने के आर यु2 आर ड्यास यु ड्यास आर यु ड्यास अनि आर ड्यास। अब यसमा के भयो भनेपछि यो दुईटा मिल्यो तर यो दुईटा मिलेको छैन। अब यो दुईटा मिलेको छैन, यो अघिल्लो स्टेप 1 वाला केसमा गयो। स्टेप 1 वाला केस त हामीलाई आउँछ, मिलेकालाई दुईटालाई उतातिर राख्ने अनि एउटालाई आफ्नो राइटतिर एउटालाई आफूतिर, यो ठ्याक्कै यताउता गर्नुपर्ने छ। त्यही फर्मुला लगायो फेरि आर यु ड्यास आर ड्यास यु ड्यास आर यु ड्यास आर ड्यास। मिलेन त?
के भयो, एकचोटि रोटेट गर्नुपर्ने छ, एकचोटि रोटेट गर्यो, अब सबै मिल्यो है, सबै मिल्यो। अब हाम्रो यसरी हाम्रो अर्को स्टेप पनि कम्प्लिट हुन्छ, स्टेप 2। अब स्टेप 3 को लागि हाम्रो अर्को फर्मुला छ, त्यो कसरी गर्ने म तपाईँलाई भन्नेछु। अब हाम्रो थर्ड स्टेप छ। अब क्युबको हामीले के गरे, हामीले भर्खरै एजहरू सबैलाई मिलाए हैन, एजहरू सबैलाई मिलाए। अब हामीले कर्नरको पालो आयो। कर्नरको सुरुमा हामीले के गर्ने भने पोजिसन मिलाउने। सुरुमा हामीले जसरी कर्नर आफ्नो सही पोजिसनमा छ कि न, जसरी सही पोजिसन भनेको यो हुन्छ, यो आफ्नो सही पोजिसनमा छ अनि यो पनि आफ्नो सही पोजिसन छ, खालि यसको ओरिएन्टेसन मिलाएन। ओरिएन्टेसन र पोजिसन भने दुईटा कुरा हुन्छन्। पोजिसन भनेको आफ्नो ठाउँमा छ कि न, जसरी इक्जाम्पल एउटा मान्छे आफ्नो घरमा छ, घरमा मान्छे टाउको तल खुट्टा माथि गरेर बसेको छ, पोजिसन त ठिक छ नि, उसको घरमै छ नि हो, तर उसको के छ, ओरिएन्टेसन मिलेको छैन। खासमा खुट्टा तल टाउको माथि हुनुपर्ने हो, खुट्टा माथि टाउको तल छ, उसको ओरिएन्टेसन मिलेको छैन, तर ठाउँ त उसको ठिक छ, घरैमा छ। त्यस्तै यो पनि हो, यो पोजिसन ठिक छ आफ्नो, किनकि यहाँ यो पिसमा चाहिने हाम्रो के हो, व्हाइट ओरेन्ज र ग्रीन हो नि। व्हाइट ओरेन्ज ग्रीन वाला पिस चाहिँदै छ, मतलब यसको ठाउँ हाम्रो ठिक छ, खालि ओरिएन्टेसन मिलाएको छैन। मतलब सुरुमा हामीले के बुझ्नु पर्यो भने पोजिसन मिलाएको किन भन्ने बुझ्नु पर्यो। पोजिसन मिलाएको छ यसको, अब यसको पनि पोजिसन मिल्यो भने भयो, यसको त ओरिएन्टेसन मिलाएको छ, पोजिसन पनि मिलाएको छ। अब जसरी अब अर्को इक्जाम्पल, यसको न पोजिसन मिलाएको छ न ओरिएन्टेसन मिलाएको छ। पोजिसन नमिल्यो भने ओरिएन्टेसन मिल्दैन। जसरी एउटा मान्छे आफ्नो घरमा छैन, अरूको घरमा छ, पोजिसनै मिलाएको छैन, उसको ओरिएन्टेसन पनि मिल्ने कुरै भएन। मतलब फर्स्टमा पोजिसन मिल्नु पर्यो, त्यसपछि ओरिएन्टेसन मिलाउनु पर्यो के, त्यस्तो कुरा हुन्छ। अब हाम्रो केस कति छन्, केस हाम्रो 3टा खानेछौँ। यसमा केस नभनौँ, यसमा केस भनेर बुझ्नु पर्दैन, केस भनेर अलिक गाह्रो लाग्न सक्छ। यसमा पनि 3टा केस छन्, अगाडि पनि त्यति धेरै केस हामीले हेरे, धेरै गाह्रो रहेछ भनेर नछोड्नु होला। यस्तो हो भनेपछि यसमा केस भन्ने हुँदैन, यसमा खालि यो ओरिएन्टेसन कतिवटाको मिल्या कतिवटा मिल्या छैन अनि कसरी गर्ने। फर्मुला यसमा पनि एउटै हो। स्टेप कतिवटा छन्, हाम्रो 4वटा छन्। 2टा स्टेप हामीले हेऱ्यौँ, एउटा सुरुमा प्लस बनाउने अथवा क्रस बनाउने, अर्को हामीले एजहरू मिलाउने हेऱ्यौँ। अब हाम्रो कर्नरहरूको पोजिसन मिलाउने, अनि लास्ट स्टेप हाम्रो के हुन्छ, कर्नरहरूको ओरिएन्टेसन मिलाउने। अब पोजिसन मिलाउनलाई सुरुमा के छ हाम्रो, सुरुमा भनेपछि सुरुमा ल यो केस हेरौँ। यसमा हाम्रो एउटाको पोजिसन प्लस ओरिएन्टेसन दुइटै मिलाएको छ। त्यसलाई त्यो मिलेको पार्टलाई अब एउटा मिलाएको छ भने हाम्रो अरू कुनै मिला हुँदैन, त्यो नहेर्दा नि हुन्छ। जसरी यसको नि पोजिसन मिलाएको छैन, यसको नि मिलाएको छैन, यसको नि मिलाएको छैन। अब हाम्रो के हुन्छ भनेपछि यसलाई जसको मिलाएको छैन त्यसलाई हाम्रो राइटतिर राख्ने, राइट आफू फ्रन्ट राइटतिर राख्ने के, यतातिर नराख्ने, यतातिर राख्ने है, यतातिर राख्ने। अब फर्मुला लगाउने, कुन फर्मुला के हो, फर्मुला अनि स्क्रिनमा हेर्नु होला। फर्मुला के हो भनेपछि एल डैश यु आर यु डैश एल यु आर डैश यु डैश हैन। अब हाम्रो यो फर्मुला छ, फर्मुला स्क्रिनमा पनि आउला, डिस्क्रिप्सनमा पनि छ। अब हाम्रो यो फर्मुला हालेपछि हाम्रो के हुन्छ भनेपछि सबै हाम्रो आफ्नो पोजिसनमा गइहाल्छन् के। यो आफ्नो पोजिसनमा छ, यो आफ्नो पोजिसनमा छ, यो पनि आफ्नो पोजिसनमा छ, सबै कलरहरू त त्यही छ नि त, खालि ओरिएन्टेसनमा त बिग्रिएको छ। यो पनि आफ्नो पोजिसनमा छ, ओरिएन्टेसनमा त बिग्रिएको छ। चारै हाम्रो आफ्नो पोजिसनमा त ओरिएन्टेसन चारैको नि बिग्रिया हुन सक्छ के, त्यो हामीले बुझ्नु पर्यो। चारैको नि बिग्रिया हुन सक्छ, 3टाको नि बिग्रिया हुन सक्छ, 2टाको नि बिग्रिया हुन सक्छ। एउटाको मात्र चाहिँ बिग्रिया हुँदैन, तर 3टाको, 2टाको अथवा 4टाको पनि बिग्रिया हुन सक्छ कुनै कुनै केसमा। अहिले चाहिँ 2टाको बिग्रिया छ हैन। अब यो कसरी सल्भ गर्ने त्यो हाम्रो लास्ट स्टेपमा हो। अर्को केसमा जाउँ अहिले। केस हैन, अब यसमा हाम्रो के छ, एउटाको पोजिसन मिलाएको छ, ओरिएन्टेसन मिलाएको छैन। अरूको चाहिँ हाम्रो मैले के भन्ने त एउटाको मात्र मिलाएको छ भने अरूको मिल्या हुँदैन, कि त चारैको मिल्या हुन्छ, कि त एउटाको मिल्या हुन्छ, कि त कतिको मिल्या नहुन सक्छ। अब यसमा के छ, एउटाको मिलाएको छ। अघि नै एउटाको के थियो, पोजिसन पनि मिलाएको थियो, ओरिएन्टेसन पनि मिलाएको थियो। यसमा के छ हाम्रो, एउटाको हाम्रो के मिलाएको छ, पोजिसन मात्र मिलाएको छ। पोजिसन मात्र मिलाएको छ भने के भएन, ओरिएन्टेसन नमिल्दा नि हुन्छ। यो स्टेपमा हाम्रो ओरिएन्टेसनको कुरा हुँदैन। यही पोजिसन मिलेकोलाई त्यही ठाउँमा राख्ने, अघि जस्तै राइट फ्रन्टतिर, अनि त्यही फर्मुला लगाउने, त्यही फर्मुला लगायो। हाम्रो के भयो, सबैको पोजिसन मिल्यो होला। यसको पोजिसन मिलाएको छ, यसको पोजिसन पनि मिलाएको छ, कलर सबै त्यही छ, यसको पनि मिलाएको छ अनि यसको पनि मिलाएको छ। मतलब मैले के भनेको थिएँ, यो केसमा हाम्रो 2टाको हाम्रो के भएको थियो, हाम्रो पोजिसन पनि मिलाएको थियो, ओरिएन्टेसन मिलेको थिएन। यसमा चाहिँ हाम्रो सबैको पोजिसन त मिल्छ, तर ओरिएन्टेसन कसैको नि मिलाएको छैन। त्यसैले यस्तो पनि आउन सक्छ भन्ने। अब यसमा यस्तो पनि आउन सक्छ, यो केसमा यस्तै आउँछ भन्ने हुँदैन, जस्तो पनि आउन सक्छ, त्यो त ऱ्यान्डम हो। तर
कति कति कुन केस आउन सक्छ भन्ने हो के लास्ट स्टेपमा। यस्तो पनि आउन सक्छ, दुईटा वाला यस्तो पनि आउन सक्छ, तीनटा वाला नि आउन सक्छ। अब हेरौँ यसमा तीनटा आउन सक्छ यो वाला केसमा। यसमा के छ भनेपछि हाम्रो पोजिसन कुनैको नि मिलेको छैन। अघिको दुईटा केसमा हाम्रो पोजिसन मिलेको थियो, एउटामा पोजिसन प्लस ओरिएन्टेसन मिलेको थियो, एउटामा पोजिसन मात्र मिलेको थियो। अहिले हाम्रो कुनैमा पोजिसन पनि मिलेको छैन, ओरिएन्टेसन मिलेको छैन। पोजिसन मिलेको छैन भने त ओरिएन्टेसन मिल्ने कुरै भएन। पोजिसन यसको पनि छैन, यसको पनि छैन, यसको पनि छैन, यसको पनि छैन। यस्तो केसमा हामीले के गर्ने भनेपछि कुनै पनि ऱ्यान्डम ठाउँबाट हामीले स्टार्ट गर्ने, कुनै पनि ऱ्यान्डम जहाँबाट पनि गर्दा हुन्छ, पोजिसनको मतलब भएन। के गर्ने त्यही फर्मुला लगाउने। त्यो फर्मुला लगाए हामीले अब के भयो हाम्रो पक्का न पक्का एउटाको पोजिसन मिल्यो होला, हेर्नु पर्यो हामीले। यहाँनिर मिलाएको छ हाम्रो पोजिसन, ओरिएन्टेसन नमिल्दा नि हुन्छ। यो हाम्रो सेकेन्ड यो वाला केसमा गयो, ओरिएन्टेसन नमिलेको केसमा। अरूको मिल्या हुँदैन, जहिले नै एउटाको मात्र मिल्या हुन्छ। या त तीनटा या त चारवटाको मिल्या हुन्छ। अब त्यो एउटाको मिलेको छ त्यसलाई हामीले कहाँ राख्ने थाहा छ तपाईँलाई, राइट फ्रन्टतिर। अब त्यही फर्मुला लगाउने। अब के भयो, अब हाम्रो एउटा फर्मुला लगाउँदाखेरि पनि मिलेन, त्यो मात्र मिलेको छ त्यस्तै छ, अरू चाहिँ मिलेन अझै पनि। फेरि अझै लगाउने त्यो फर्मुला। अघिको केसमा पनि हो त्यो एप्लिकेबल, त्यो जुन केसमा पनि हो। एउटा एकचोटि फर्मुला नलगाउँदाखेरि मिलेन भने अझै लगाउने, त्यही पोजिसनमा राखेर यसलाई आफ्नो राइट फ्रन्टतिर राख्ने, अनि त्यसपछि अझै लगाउने। अब दुईटा फर्मुला लगाएर चाहिँ जहिले नै मिल्छ, दुईटा फर्मुला लगाएर जहिले नै मिल्छ हाम्रो है। दुईचोटि फर्मुला नलगाएर नमिल्ने हुँदैन, दुईचोटि फर्मुला लगाएर जहिले नै मिल्छ। या त एकचोटि लगाउनुपर्छ, या त दुईचोटि लगाउनुपर्छ, या त कहिले काहीँ आफै पनि मिले हुन्छ। अब यसमा के छ हेर्नु, मैले भनेको अघि जस्तै यसमा दुईटा हाम्रो त्यो छ ओरिएन्टेसन बिग्रिएको छ, यसमा हाम्रो चारवटाको ओरिएन्टेसन बिग्रिएको छ। अनि यसमा चाहिँ अर्को केस आयो मैले भनेको ठ्याक्कै। अहिले यस्तो यसमा यो आउने त्यसमा त्यो आउने हुँदैन, जतिखेर जे पनि आउँछ ऱ्यान्डम हो ओरिएन्टेसनको कुरा त। तर अहिले अब लक्कीली हाम्रो सबै केसहरू आइहाल्यो, तपाईँलाई देखाउनु पनि सजिलो भयो मलाई। यसमा एउटा मात्र ओरिएन्टेसन मिलेको छ, तीनटा ओरिएन्टेसन बिग्रिएको छ। अब हाम्रो यहाँ ओरिएन्टेसन बिग्रेको तीनटा केस आयो, दुईटा ओरिएन्टेसन बिग्रेको, चारवटा ओरिएन्टेसन बिग्रेको, अनि तीनवटा ओरिएन्टेसन बिग्रेको। अब हाम्रो लास्ट स्टेज छ ओरिएन्टेसन मिलाउने, त्यसपछि हाम्रो क्युब सल्भ हुन्छ। हाम्रो लास्ट स्टेप छ हाम्रो के भनेपछि हाम्रो ओरिएन्टेसन मिलाउने। अब लास्ट स्टेपमा हामीले के गर्नुपर्छ भने अहिलेसम्म हामीले के गरेका थियौँ, पोजिसन मिलाएका थियौँ सबैको। अघिकै यो केसहरू छन् हाम्रो पोजिसन मिलाएको, यहाँ दुईटाको मात्र ओरिएन्टेसन बिग्रेको छ, यसमा चारवटाको ओरिएन्टेसन बिग्रेको छ, अनि यसमा तीनटाको ओरिएन्टेसन बिग्रेको छ। अब हामीले के गर्नु पर्यो भनेपछि ओरिएन्टेसन मिलाउनु पर्यो। ओरिएन्टेसन मिलाउनलाई फर्मुला हाम्रो सिम्पल छ एकदमै, चारवटा लेटर भएको फर्मुला छ, चारवटा नोटेसन भएको फर्मुला छ, त्यसलाई हामीले रिपिटेडली लगाउनु पर्छ। अब मेरो सजेसन के छ भनेपछि ओरिएन्टेसनको लागि तपाईँलाई जो फर्मुला चाहिन्छ नि त्यसको एकदमै प्र्याक्टिस गर्नुहोस्, किनकि त्यो हामीले रिपिटली धेरै लगाउनु पर्ने हुन्छ। त हामीले कतिचोटि लगाउनु पर्ने हुन्छ त 6 चोटि लगाउनु पर्ने हुन्छ म्याक्सिमम। त्यसैले त्यो फर्मुला चाहिँ एकदमै राम्ररी हुनु पर्यो। टाइम नत्र एकदमै तपाईँको टाइम एकदम स्लो आउँछ, त्यो एकदम रिपिट गर्नुपर्ने हुन्छ, त्यसले गर्दा तपाईँको टाइम एकदमै त्यो हुन्छ, कम आउँछ। अब तपाईँलाई सब 1 गर्ने मन छ, सब 1 मिनट गर्नु मन छ भने यो एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, नत्र सब 1 मिनट हुन अलिक गाह्रो हुन्छ। अब हाम्रो दुईटामा कसरी गर्छन् यो गर्ने सबैमा सेम तरिकाले, यसमा केही छैन फरक। हामीले के गर्नुपर्छ भनेपछि जसरी यो कुनै पनि हाम्रो ओरिएन्टेसन जसको मिला छैन होइन, त्यसलाई हामीले आफ्नो राइटतिर राख्ने, राइट फ्रन्टतिर राख्ने, अनि फर्मुला लगाउने। हामीले के लगाउने फर्मुला भनेपछि आर ड्यास डी ड्यास आर डी। यो फर्मुला लगाए अब यो सबै बिग्रिन्छ, यो फर्मुला लगाउँदाखेरि सबै बिग्रिन्छ, हामीले डराउनु हुँदैन। हामीले एकचोटि अझै लगाउने, जबसम्म यो पिस मात्र बन्दैन नि तबसम्म लगाउने, अझै लगाउने के आर ड्यास डी ड्यास अनि आर डी, त्यसरी रिपिटली लगाउने। अब अहिले त बनिहाल्यो, यो बन्यो नि, यो वाला तलको नहेर्ने, तलको बिग्रिया हुन्छ, यो नहेर्ने, तलको नहेर्ने होइन, खालि हामीले यो हेर्ने, यो बन्यो कि न बन्यो। अब यो हाम्रो एउटा कर्नर हाम्रो मिल्यो होइन। अब यसको हामीले पोजिसन कति पनि यताउता हल्लाउनु हुँदैन, हामीले के गर्नुपर्छ यसलाई यतिकै राख्नुपर्ने, यतिकै यसरी नहल्लाउने। यसलाई के गर्ने भनेपछि त्यसको सट्टा हामीले यो पिस जो हाम्रो पिस बिग्रिया छ नि जसको ओरिएन्टेसन, यसलाई यो साइडमा ल्याउने कि यो ठाउँमा ल्याउने है। यसलाई क्युबलाई यसो गरेर यसलाई यो ठाउँमा ल्याउने होइन, यसलाई माथिको लेयरलाई यसरी मुभ गरेर यो ठाउँमा ल्याउने जसको बिग्रिया छ। अब अझै त्यही फर्मुला लगाउने, के गर्ने आर ड्यास डी ड्यास आर डी, आर ड्यास डी ड्यास आर डी बनेन, अझै लगाउने आर ड्यास डी ड्यास आर डी, अझै नि बनेन, अझै गर्ने आर ड्यास डी ड्यास आर डी। अब हाम्रो यो नि मिल्यो। अब हाम्रो हेर्न सक्नुहुन्छ सबै क्युब हाम्रो सल्भ हुन्छ यसरी। अब हामीले एक टर्न गरिदियो, क्युब सल्भ।
अब तपाईको यस्तै गरेर हाम्रो चारवटा केसमा पनि त्यस्तै हो। चारवटा केसमा सबै हाम्रो बिराछ, त्यसैले एउटा कुनै पनि एउटा साइडमा राख्ने। अब जुन पनि राख्दा भयो किनकि चारै बिराछ हाम्रो ओरिएन्टेसन। जसरी मैले यो राखेँ R dash D dash R D, R dash D dash R D, R dash D dash R D, R dash D dash R D। अब यो बन्यो हैन, यो बन्यो यो पिस। अब जबसम्म बनेन तबसम्म गर्दै जाने R dash D dash R D, R dash D dash R D, त्यस्तै गर्दै जाने जबसम्म बनेन। अब बनेपछि हामीले यो रोक्ने हैन, त्यसपछि हामीले क्युबलाई मुभ गर्ने हैन, खाली हामीले माथिको लेयरलाई मुभ गरेर अर्को बिग्रेकोलाई यता ल्याउने। अझै R dash D dash R D हैन, R dash D dash R D। अब यो बन्यो हैन, अब यो वाला बन्यो। अब अर्कोलाई पनि ल्याउने। अब कसैमा दुईटा लगाउनु पर्ने हुन्छ सक्छ, कसैमा चारवटा लगाउनु पर्ने हुन्छ सक्छ। त्यही भएको छ नि अघिदेखि, चारवटा दुईटा अथवा चारवटा अथवा दुईटा। अब अर्कोलाई यता ल्याउने R dash D dash R D, R dash D dash R D, यो पनि बन्यो। अब हाम्रो लास्ट वाला यो बाँकी छ, यसलाई पनि यता ल्याउने, अझै गर्ने R dash D dash R D, R dash D dash R D हैन, R dash D dash R D, R dash D dash R D हैन, भयो हाम्रो सबै। अब खाली एउटा टर्न गरिदियो, क्युब सल्भ हैन। अब यस्तै सिमिलरली यो केस पनि सेम त्यस्तै हो। हामीले जबसम्म यो बनेन तबसम्म गर्दैन। अब यसमा एउटा मात्र मिलेको छ, मिलेकोलाई यता राख्नु भएन, मिलेकोलाई जहिले नि जता पनि हुन्छ, तर नमिलेकोलाई चाहिँ यता राख्नुपर्छ हामीले। त्यसपछि हामीले के गर्नु पर्यो R dash D dash R D, R dash D dash R D हैन, यो मिल्यो। अब अर्को R dash D dash R D, R dash D dash R D, यो पनि मिल्यो। अब अर्को गर्नु पर्यो R dash D dash R D, R dash D dash R D हैन, यो पनि हाम्रो भयो। अब यसलाई नि एक टर्न गरिदियो, अझै मिलेन मतलब अझै अर्को टर्न गरिदियो, जसम्म मिलेन तसम्म गर्ने। यो त माथिको त तपाईँलाई आयो जर्नल भयो, मतलब जसम्म भएन तसम्म गर्दै गर्नु पर्यो R dash D dash R D। अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ यो फर्मुला कतिचोटि रिपिट भएको छ, कति चाहिँदैछ हामीलाई। त्यसैले यो फर्मुला चाहिँ एकदमै राम्ररी प्र्याक्टिस गर्ने। आफ्नो ह्यान्ड मुभमेन्टलाई त्यो मतलब हाम्रो प्र्याक्टिस गर्दै जाँदाखेरि हाम्रो आफै हुन्छ, पछि त्यो फर्मुला याद गर्नुपर्ने हुँदैन। R dash D dash R D, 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 R dash D dash R D। यसरी प्र्याक्टिस गर्दा नि हुन्छ। क्युबमा सल्भ क्युबमा यसरी प्र्याक्टिस गर्ने, यसलाई गर्दा गएपछि क्युब आफै सल्भ पनि हुन्छ। यसरी प्र्याक्टिस गर्ने हैन। यस्तो हाम्रो अब यसमा केस नभनौँ, हामीले मैले तीनटा क्युबमा देखाएँ नि, त्यसलाई केस नभनौँ। त्यसलाई जस्तो क्युब आयो, जस्तो आयो नि ओरिएन्टेसन, हामीले अनसल्भलाई आफ्नो यतातिर राख्ने, फ्रन्ट राइटतिर राख्ने अनि गर्दै जाने। अनि त्यसपछि माथिको लेयरलाई घुमाउँदै अर्को अनसल्भलाई त्यतातिर राख्ने अनि अझै गर्दै जाने। त्यस्तै गर्दै जाने। क्युबको पोजिसन चाहिँ नहल्लाउने, खालि माथिको लेयर हल्लाउँदै माथितिर यतातिर ल्याउनु पर्यो अनि हामीले सल्भ गर्नु पर्यो। त्यसरी सल्भ गर्ने। अब यो क्युब टोटली यसरी सल्भ हुन्छ। कति स्टेपमा भयो? माथिको 4 स्टेपमा। सुरुमा क्रस बनाउने, त्यसपछि एजहरू मिलाउने, त्यसपछि हामीले के गर्ने, त्यसपछि हाम्रो कर्नरहरूको पोजिसन मिलाउने, त्यसपछि कर्नरहरूको ओरिएन्टेसन मिलाउने। अब सबैको लागि फर्मुलाहरू छन्, मतलब कतिवटा फर्मुला भयो? 4वटा फर्मुला छन्। एउटा सुरुको, एउटा त्यसपछि दोस्रो स्टेप, त्यसपछि तेस्रो स्टेप, त्यसपछि चौथो स्टेप। खालि केसहरू मात्र फरक छन्। त्यो केसहरू चाहिँ राम्ररी अझै हेर्नु होला। यदि बुझ्नु भएन भने अझै हेरेर भिडियोलाई रिपिट गर्दै फेरि हेर्दै अनि प्र्याक्टिस गर्दै गर्नु होला क्युबमा आफ्नो। अनि फर्मुलाहरू चाहिँ एउटा डायरीमा अथवा नोटमा लेख्दा हुन्छ। अनि त्यो फर्मुलालाई प्र्याक्टिस गर्दै क्युब सिक्नु होला। अब अरू ट्युटोरियल पनि हेर्नुहुन्छ भने अरू क्युबको जसरी 2x2 को पिरामिड्सको कमेन्टमा मलाई भन्नु होला कुन क्युबको तपाईँलाई चाहियो। अनि फ्युचरमा म अब केही दिनमा 3x3 आँखा बन्द गरेर 3x3 को ब्लाइन्ड कसरी गर्ने, ब्लाइन्ड फोल्डेड 3x3 सल्भ कसरी गर्ने बारेमा पनि ट्युटोरियल ल्याउने छु। ब्लाइन्ड फोल्ड सिक्न चाहनुहुन्छ भने तल कमेन्टमा पनि मलाई भन्नु होला कस्तो भयो। अनि केही बुझ्नु भएन भने कमेन्टमा भन्दा हुन्छ। म अर्को भिडियो अथवा सर्ट्समा केही बुझाउन सक्छु भने त्यो बुझाउँछु। धन्यवाद।